नमस्कार। इमेज च्यानलको शुभ बिहानीमा सबैलाई स्वागत छ। आज शुभ दिन परेको छ, श्री पञ्चमी सरस्वती माताको विशेष दिन। हुन त 365 दिन नै हामी सरस्वती मातालाई स्मरण गरेर हाम्रो दिनको प्रारम्भ गर्दछौँ। हामी वाग्देवीको रूपमा, शारदाको रूपमा सरस्वती मातालाई भारती भन्दै सम्बोधन गरेर आफ्नो दिनको शुभारम्भ गर्दछौँ। तर पनि आजको दिन चाहिँ नि विशेष गरेर सरस्वतीलाई स्मरण गर्ने चलन छ। सनातन धर्मावलम्बीहरूको सबभन्दा पुरानो ग्रन्थ वेदमा पनि सरस्वतीको उल्लेख आउँछ। तर त्यसबेला चाहिँ नि सरस्वतीलाई देवीको रूपमा भन्दा सरस्वती नदीको रूपमा पूजा गर्ने, सरस्वती नदीले हामीलाई जल दिएर त्योद्वारा हामीले चाहिँ नि जीवनयापन गर्न सकेका छौँ भन्ने हिसाबले सरस्वतीलाई सरस्वती नदी भनेर पूजा गर्ने चलन थियो। तर बिस्तारै त्यो क्रम चाहिँ नि यो मानिसहरूको विकास क्रममा बदलिएर गएर सरस्वती नदीलाई पर्सोनिफाई गरेर एउटा देवीको रूपमा स्थापना गरियो र वाग्देवी वेदमा पनि धेरैचोटि हामीले बोल्ने चिजहरूको सन्दर्भमा हाम्रो वाग्देवीलाई आह्वान गरेर उनलाई प्रतिस्थापन गरिसकेपछि मात्रै अरू विधानहरू सुरु गरेको प्रसङ्गहरू आउँछन् र त्यही क्रममा त्यही रूपमा विभिन्न सरस्वतीका रूपहरू परिवर्तन हुँदै गए, नामहरू उनको काम अनुसार थपिँदै गए र सौम्य देवीको रूपमा। हुन त वेदमा सुरुमा 33 वटा देवता र पछि आएर पछिल्लो समयमा आइसकेपछि 33 कोटिको देवताहरूको प्रसङ्ग जोडिएको छन्। अब जसमध्ये देवीहरूमा पनि सौम्य देवी र रौद्र स्वरूपका देवीहरू। हाम्रा अधिकांश शाक्त धर्मको सुरुवात र शाक्त धर्मको विकासको क्रममा कस्तो देखियो भने देवीहरू सौम्य स्वरूपका देवीहरू, गौरी, त्रिपुरा सुन्दरी, सरस्वती भनेको चाहिँ सौम्य स्वरूपका देवीहरू। यिनीहरू सधैँ कुनै हात हतियार लिएका हुँदैनन्। यिनीहरूले चाहिँ नि जहिले पनि सौम्य स्वरूप र बलि पनि स्वीकार गर्दैनन् र त्यो रूपमा लिइराखेको हुन्छ। र सरस्वती पनि त्यही हिसाबले सेतै वस्त्र लगाउने, सेतो कमलको फुलमा बस्ने, अब मधुर स्वरमा बीडा बजाउने र एकदम शान्त स्वरूपको जहिले पनि र सबैलाई एउटा कुनै बोल्नको लागि, कुनै काम गर्नको लागि एउटा ज्ञान प्रदान गर्ने देवीको रूपमा। र ठुल्ठुला ऋषिमुनिहरूको प्रसङ्ग आउँदाखेरि हाम्रो जस्तो वेदमा पनि आउँछ, पछि महाभारतमा पनि, रामायणमा पनि सबै ठाउँमा आइराखेको हुन्छ। जस्तो वाल्मीकि ऋषिले, त्यसपछि अब कृष्ण द्वैपायन, वेद व्यासले होस्, सबैजनाले आफूले कुनै कुरो रचना गर्नु पर्यो, एउटा मन्त्र रचना गर्नु पर्यो अथवा कुनै ग्रन्थ रचना गर्नु पर्यो भने सरस्वती देवीलाई सम्झेर उनलाई आह्वान गरेर मात्रै मन्त्रहरूको, यस्तो सूक्तहरूको र महाकाव्यहरूको रचना गरेको देखिन्छ। जस्तो महाभारत अब संसारकै सबभन्दा ठुलो महाकाव्यमा पर्दछ महाभारत। र महाभारतका 18 वटा पर्वहरूमध्ये जस्तो भीष्म पर्व अन्तर्गत पढ्ने गीताको त हामी धेरैले बारम्बार यसको महिमा सुनेका छौँ। यही ग्रन्थ रचना गर्ने बेलामा पनि अब वेद व्यासले सबभन्दा सुरुमै सरस्वतीको आराधना गरेर मात्रै यो ग्रन्थको रचना गर्नुभएको छ। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तदो जयमुदीरयते। यति सबभन्दा महाभारतको सुरुवातमा व्यासले नर नारायणलाई नमस्कार गरेर देवी सरस्वतीलाई आह्वान गरेर मात्रै आफू लेख्नु बस्नुभएको छ। अब यो प्रसङ्ग वाल्मीकि रामायणमा पनि आउँछ। वाल्मीकिले रामायण लेख्दा पनि जस्तो भनौँ साधना सकिसकेपछि मात्रै कुनै कुरो लेख्न बस्ने। त्यसकारण यो हामीलाई लेखन शक्ति प्रदान गर्ने, वाक शक्ति आउने, कुनै पनि जस्तो म्युजिकल इन्स्ट्रुमेन्टहरू हुन्छन्, जति पनि वाद्यवादनहरू हुन्छन्, त्यो सबै बजाउनको लागि चाहिँ नि सरस्वतीको कृपा पात्र चाहिन्छ। हामी जुन हरेक दिन बोलिराखेका छौँ, हाम्रो जुन स्वर निस्किन्छ, त्यो स्वर भनेकै चाहिँ नि देवी सरस्वतीसँग जोडिएको छ। त्यसले गर्दाखेरि सङ्गीतमा लाग्नेहरूले पनि, सङ्गीत साधना गर्नेहरूले पनि, गीत रचना गर्नेहरूले पनि, सङ्गीत गर्नेहरूले पनि, काव्य रचना गर्नेहरूले पनि सरस्वतीलाई आराधना गरेर, सरस्वतीलाई सम्झेर उनलाई चाहिँ नि पूजा गरिसकेपछि पनि, पूजा गर्ने विधान पनि थुप्रै छन्। आफ्नो आफ्नो तरिकाले ठाउँअनुसार, परिवेशअनुसार ती पूजाहरू फरक हुन्छन्। तैपनि सामान्यतया सरस्वती पूजा भनिसकेपछि दियो, कलश, गणेश राखेर दियो, कलश, गणेशलाई पूजा गरिसँग त्यहाँ नवग्रहलाई पनि बोलाउने चलन छ र नवग्रहलाई पनि पूजा गरेर देवी सरस्वतीलाई प्रार्थना गरिन्छ। र त्यो प्रार्थना गरिसकेपछि सरस्वतीको वन्दना गरेर, सरस्वतीलाई प्रार्थना गरेर, सरस्वतीलाई सबै खालका सात्विक खानाहरू अर्पण गरेर, सेतो रङका चिजहरू अर्पण गरेर र सरस्वतीलाई मनपर्ने भनेर जहिले पनि एउटा मोतीका चिजहरू
पछिल्लो समयमा आइसकेपछि रत्नहरूसँग जोड्न थाल्यो। कुन देवी देवतालाई कुन रत्न मनपर्छ भनेर सरस्वतीलाई चाहिँ नि सेतो मोतीको मालाहरू र कुण्डलहरू पनि अर्पण गरेर त्यसपछि पूजा आरम्भ गर्ने, मन्त्र गर्ने, जप गर्ने, पूजा गर्ने र सबै शुद्ध खालको सात्विक भोजन अर्पण गर्ने चलन चल्यो। तर वेदको कुनै कुनै ठाउँमा चाहिँ नि कतै कतै कस्तो प्रसङ्ग पनि आएको छ भनेदेखि यो लामो समयसम्म एउटा धर्म चलिराख्दाखेरि विभिन्न समयमा त्यसमा धेरै कुराहरू परिवर्तन हुँदै जान्छन्। वेद पनि सुरुमा बहुईश्वरवाद, त्यसपछि एक ईश्वरवाद र सर्वेश्वरवाद, त्यहाँ विभिन्न समयमा विभिन्न देवी देवताहरूको उल्लेख आउँछ वेदमा। तर पछि सनातन धर्मावलम्बीले आफ्नो दर्शनको क्रममा चाहिँ नि कसरी उल्लेख गरे भनेदेखि सबै देवताहरू भए पनि, सबै देवताको फरक फरक स्वरूप भए पनि देवता भनेको एउटै हुन्, उनकै एउटा विभिन्न स्वरूप मात्रै हो। एउटा जुन शक्तिपुञ्ज छ, जुन शक्ति हो, त्यो शक्ति भनेको त एउटै देवताको मात्रै हो भन्ने क्रम गरिसकेपछि फेरि एक ईश्वरवादमा आयो। र त्यही बेलामा फेरि कुनै समय कुनै देवताको प्रबुद्ध, कुनै समय जस्तो जब ब्रह्मा विष्णु महेश्वर त्रिदेवको कल्पना गरिएको थिएन, त्यो बेलामा चाहिँ नि जस्तो सुरुमा वैदिक समयमा सनातन धर्मावलम्बीहरूले प्रकृति पूजा र यज्ञ गर्दथे, यज्ञ प्रधान धर्म थियो। त्यो बेलामा चाहिँ नि ईश्वरको कल्पना यसरी गरिसकेको थिएन, प्रारम्भिक अवस्था थियो त्यो। तर पनि उनीहरूले सुरुमा देवताको एउटा स्वरूपको कल्पना गरे। देवता कस्तो स्वरूपमा होला, हामीभन्दा एउटा कति शक्तिशाली होला, जसले यत्रो ब्रह्माण्ड चलाएको छ, त्यसको चाहिँ नि कस्तो प्रकारका हात खुट्टाहरू होलान्, कस्तो शरीर होला भन्ने एउटा कल्पना गर्दै गएपछि पछिल्लो समयमा मानिसले त्यही कल्पना अनुसार मूर्तिहरू, चित्रहरू कोर्न थाल्यो देवी देवताको। अब विष्णु धर्मोत्तर पुराण, अग्नि पुराणहरूमा सरस्वती माताको कस्तो मूर्ति बनाउने, कस्तो चित्र बनाउने भनेर निर्देशन दिएको छ। अब अधिकांश सरस्वतीका मूर्तिहरूमा 4वटा बाहुहरू बनाएका हुन्छन्, जसमा जपमाला, कमण्डलु, अभय मुद्रा अथवा पुस्तक लिएको हुन्छ। र कुनै कुनैमा चाहिँ नि सरस्वतीलाई वीणा धारिणी भनेको हुनाले वीणा पनि लिएको हुन्छ। त्यो वीणा पनि नेपालका प्राचीन मूर्तिहरू र पछिल्लो समयका मूर्तिहरूमा फरक फरक शैलीका वीणाहरू छन्। र त्यो बाहेक नेपालमा चाहिँ नि केही मूर्तिहरूमा मिति कोरिएका मूर्तिहरू छन् सरस्वतीका, कुनै चाहिँ नि शैलीको हिसाबले यो मूर्ति चाहिँ नि अलि अगाडिको हो भनेर मान्नेका मूर्तिहरू पनि छन्। ती मूर्तिहरूमा चाहिँ नि सरस्वतीको हातमा मसीदानी, हामीले जुन कलममा चोप्ने मसी, पहिला कलममा मसी छोपेर लेख्ने हुन्थ्यो, त्यस्तो मसीदानी हातमा लिएको, कमण्डलु हातमा लिएका सरस्वतीका मूर्तिहरू पनि छन् नेपालमा चाहिँ नि। अब काठमाडौँ उपत्यकामा र सिमरौनगढतिर भेटेका मूर्तिहरू पनि। अब ती अनि अझ पछिल्लो समयमा आइसकेपछि सरस्वतीको विभिन्न जस्तो शक्तिको कुरा गर्दा देवी देवताहरूमा विष्णुको जस्तो स्थानको मूर्ति भन्छन्, विष्णुको उभिएको मूर्ति, विष्णुको उभिएको मूर्तिमा चाहिँ नि एकापट्टि भूदेवी र अर्कोपट्टि सरस्वती भएका मूर्तिहरू पनि छन्। दुवैलाई शक्तिको रूपमा लिन थाल्यो, विष्णुको शक्तिको रूपमा। र त्यसरी विष्णुको मूर्तिमा पनि सरस्वतीको उपस्थिति देखिन्छ। र केही ग्रन्थमा पछिल्लो समयमा आएपछि ब्रह्मा चाहिँ नि सृष्टिकर्ता हुन्, ब्रह्माले मुखबाट सरस्वतीलाई सृष्टि गरेको मानिन्छ। तर केही ग्रन्थहरूमा पछिल्लो समयमा आइसकेपछि ब्रह्मालाई यता आएर सावित्री, गायत्रीहरू सँगसँगै सरस्वतीलाई पनि शक्तिको रूपमा राख्न थालियो। र पछिल्लो समय धेरै पछि आइसकेपछि चाहिँ नि सरस्वतीसँग गणेशको सम्बन्ध देखाइयो। र कसरी देखाइयो भने शिवको छोरीको रूपमा र गणेश र सरस्वतीलाई चाहिँ सँगसँगै आउने। पछिल्लो समयको केही यस्ता चित्रहरू बन्न थाले भारत र नेपालमा, जसमा कि सरस्वती मातालाई र लक्ष्मीलाई र गणेशको चाहिँ चित्रहरू सँगसँगै बनाएर पूजा गर्ने चलन पनि चल्यो। नेपालमा केही त्यस्ता मूर्तिहरू पनि छन् जसमा सरस्वतीको मूर्ति फलक भयो पुरा ढुङ्गाको, त्यसको तल्लो भागमा कतै कमलको फुलमा अथवा कतै पादपीठमा चाहिँ नि गणेशको सानो मूर्तिहरू पनि बनाउने चलन चल्यो। यसरी सरस्वती र गणेशको चाहिँ नि पछिल्लो समयमा आएर सँगसँगै एउटा दिदी भाइको सम्बन्धले पनि देखाइएको पाइन्छ। नभए सरस्वतीको चाहिँ नि प्राय एकल मूर्तिहरू नै बढी प्रचलनमा छन्। जुन रूपमा एक थरी सरस्वतीको मूर्तिहरू उभिएका हुन्छन्, जुन मूर्तिमा सरस्वतीले वीणा समात्नु भएको हुन्छ। अब अर्को थरी मूर्तिहरू चाहिँ नि सरस्वती जस्तो ललिता आसनमा बस्नुभएको हुन्छ कमलको फुलमा, जसमा कि उहाँको नजिकी वाहनको हिसाबले राजहंस अथवा मयूरलाई राखिएको हुन्छ। अब हरेक देवी देवताको वाहनमा चाहिँ कस्तो प्रसङ्ग हुन्छ भने उनीहरूको
देवी देवताको जस्तो सन्देश देवी देवताले दिन्छन् उनीहरूलाई पूजा गरेर हामीले के प्राप्त गर्ने, हामीले के को लागि सरस्वतीलाई पूजा गर्नुपर्छ, विद्याको किन आवश्यकता छ। आज पनि हाम्रो देशमा भनौँ न हामीहरू जस्तो आँकडाहरू हेऱ्यौँ भने, डाटाहरू हेऱ्यौँ भने आज किन हामी यति पछि छौँ त शैक्षिक क्षेत्रमा भन्ने कुरो गर्दा, जबकि जुन देशमा परापूर्व कालदेखि सरस्वतीलाई दसैँमा जस्तो महालक्ष्मी, महाकाली, सरस्वतीको पूजा गरिन्छ, सरस्वतीलाई आराधना गरिन्छ, आजको दिनमा विशेष सरस्वतीको दिन मानिन्छ। यसरी प्रारम्भदेखि सरस्वतीको यस्तो विधि आराधना गर्ने, पूजा गर्ने हाम्रो चाहिँ नि दर्शनमा, हाम्रो सिद्धान्तमा चाहिँ त्यति माथि, तर व्यवहारमा चाहिँ नि हामी कहाँनिर किन चुक्यौँ त, किन आज हामी कहाँ 100% शिक्षा छैन त भन्ने कुरो कतिचोटि उठिराखेको हुन्छ। त्यसकारण सरस्वती पूजाको एउटा निर्देशन भनेको, सरस्वती पूजाले दिन खोजेको एउटा सन्देश भनेको चाहिँ अर्को के भने, सरस्वतीलाई पूजा गर्ने भनेको मूर्तिमा मात्रै कुनै अक्षताले, अबिरले, चन्दनले, फुलमालाले मात्रै पूजा गर्ने होइन। सरस्वतीलाई पूजा गर्ने भनेको सरस्वतीसँग साक्षात्कार गर्ने, अध्ययन गर्ने, त्यसलाई मनन गर्ने होइन, अब अध्यापन गर्ने, अनुसन्धान गर्ने र आफूले जानेको चिज अरूलाई पनि बाँड्ने। त्यसकारण त्यो क्रम हामीलाई सिकाउन खोजेको भने चाहिँ सरस्वती पूजाले त्यो चिज हो। हामीले आफूले अध्ययन नगरिकन, नपढिकन सरस्वतीलाई सम्झेर ग्रन्थ मात्रै पूजा गरेर हुँदैन। अहिले पनि हामी कहाँ देखिन्छ कतिजना मानिसहरू अक्षर चाहिने नचिनेको, अक्षरहरू नपढेको, तर श्रीमद् भागवत अथवा गीतालाई पूजा मात्रै गर्ने। त्यो पूजा मात्रै गर्ने भनेर बाह्य स्वरूपले पुस्तकलाई पूजा गर्ने भनेको होइन। पूजा गर्ने भनेको अक्षरहरू जानेर त्यहाँ भएका चिजहरू पढेर मनन गरेर त्यसलाई धारण गर्ने हो। त्यसै गरेर सरस्वतीको पनि हामीले सरस्वतीको आराधना गर्ने भनेको, सरस्वतीको पूजा गर्ने भनेको सरस्वतीको बाह्य स्वरूपको मात्रै होइन, सरस्वतीले दिने जुन हामीलाई एउटा वरदान हो, वाक्शक्ति हो, त्यो लिएर हामीले पूजा गर्ने भनेको हो। र नेपालको प्रसङ्गमा पनि धेरै मूर्तिहरू सरस्वतीका स्थापना भएकोबाट के देखिन्छ भने, यहाँ पनि जनमानसमा सरस्वतीको पूजा व्यापक थियो। लिच्छवी कालमा, मल्लकालमा, पछि आएर शाहकालमा पनि थुप्रै मूर्तिहरू बने जुन मूर्तिमा सरस्वतीलाई स्थापना गरियो र सरस्वतीको विशेष पूजा पाठहरू गरियो होइन। त्यसै गरिकन अब प्राचीनताको हिसाबले हामीले कुरा गऱ्यौँ भने अहिलेसम्म भेटिएको, हामी कहाँ भेटिएका सबभन्दा पुरानो मिति भएको मूर्ति कहाँ छ त भन्नु पऱ्यो भनेदेखि फर्पिङको कमल पोखरीमा एउटा सरस्वतीको मूर्ति भेटिएको छ। 1191 इस्वी सम्मतको हो त्यो मूर्ति चाहिँ नि अहिलेसम्म मिति भएको सबभन्दा पुरानो मूर्ति हो। अब त्यसपछि चाहिँ नि हुन त शैलीको हिसाबले त्यो जस्तो मूर्तिकारहरूले, त्यसका विज्ञहरूले ढुङ्गाको प्रकृति, त्यसमा प्रयोग भएका लुगा गहनाको शैली, त्यसपछि त्यो सम्प्रदायको कति प्रचार छ, सबै हिसाबले मूर्तिको समय तोक्छन् र त्योभन्दा पुराना मूर्तिहरू पनि छन् हामी कहाँ सरस्वतीको मानिएको, तर प्रष्ट रूपले मिति भएको मूर्ति चाहिँ नि यही हो। त्यसले गर्दा हामी कहाँ प्राचीन समयदेखि नै सरस्वतीको पूजा आराधना गर्ने प्रचलन भएको चाहिँ नि प्रष्ट हुन्छ। अब सरस्वतीको पूजा गर्ने क्रममा अहिले आएर एउटा हामीले यसमा धार्मिक सहिष्णुताको कुरा पनि जोड्नुपर्ने हुन्छ। नेपालको समाजमा लिच्छवी कालदेखि नेपालको समाजको एउटा विशेषता भनेको धार्मिक सहिष्णुता हो। हामी कहाँ हिन्दू, बौद्ध र अन्य धर्मावलम्बीहरू सुरुदेखि नै एउटै आँगनमा एउटै मन्दिर, एउटै विहार, एउटै मठ सँगसँगै राखेर र कति एउटै मूर्तिलाई पनि दुवै धर्मावलम्बीहरूले सम्मान गरेर पूजा गरेका बसेका उदाहरण थुप्रै छन्। त्यसमध्ये एउटा उदाहरण आजकै दिनमा स्वयम्भू काठमाडौँ उपत्यकामा भएको बौद्ध धार्मिक स्थलहरूमध्ये स्वयम्भू महाचैत्य एउटा प्रसिद्ध स्थल हो र त्यो थलोमा महामञ्जुश्रीको एउटा बेग्लै मन्दिर, मूर्ति भएको ठाउँ छ, जसलाई महामञ्जुश्री भनेर बौद्ध धर्मावलम्बीले पूजा गर्छन्। त्यही ठाउँमा गएर हिन्दू धर्मावलम्बीहरूले चाहिँ नि सरस्वती पूजाको दिन सरस्वतीको पूजा गर्छन्। सबभन्दा ठुलो मेला लाग्ने दिन सरस्वती पूजाको दिनमा काठमाडौँ उपत्यकामा र बाहिर पनि थुप्रै सरस्वती मन्दिरहरूमा मेला लाग्छन्। सानो केटाकेटीदेखि अक्षर आरम्भ गर्नको लागि भर्खर 2 वर्ष 3 वर्षको बच्चालाईदेखि लिएर त्यहाँ केही अक्षरहरू कोराउने गर्ने एउटा परम्परा चलि आइराखेको छ। त्यसमा सबभन्दा बढी मानिसहरू जान रुचाउने, सबभन्दा बढी मानिसहरूको रोजाइमा पर्ने थलो चाहिँ नि स्वयम्भूमा भएको मञ्जुश्रीको थलो हो। त्यसले गर्दा हामी यसलाई चाहिँ नि कस्तो भने सरस्वती र मञ्जुश्री दुवैलाई हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले जसरी एउटा भनौँ न समान रूपले लिएको छन्, धार्मिक सहिष्णुताको रूपमा चाहिँ नि यसलाई वर्णन गर्न सक्छौँ। सरस्वतीलाई विद्याकी देवी बाहेक पछिल्लो समयमा आइसकेपछि एउटा संरक्षक देवीको रूपमा, बालबच्चाहरूको संरक्षण गर्ने देवीको रूपमा पनि मानेको देखिन्छ। रणबहादुर शाहको समयमा रणबहादुर शाहले विभिन्न देवी देवताका मूर्तिहरू अथवा अरू कुनै
अपशकुन लाग्ने चिजहरूलाई नष्ट गरेका थुप्रै उदाहरणहरू छन्, प्रमाणहरू छन्। त्यसमध्ये उनले आफ्नो रानी कान्तिमतीको मृत्यु भइसकेपछि यो आकाशमा देखिने गिद्धहरू चाहिँ नि अपशकुन हुन्, यिनीहरूले गर्दाखेरि मेरो रानीको मृत्यु भयो भनेर त्यो खालको एउटा उनलाई गलतफहमी भनौँ त्यस्तो भइसकेपछि उनले सब गिद्धहरूलाई, जति गिद्धहरू देखिन्छन् ती सब गिद्धहरूलाई मार्न लगाए र जाउला खेलको ठुलो चोकमा ती गिद्धहरूलाई मारिसकेपछि उनीहरूलाई जुन अब अन्तिम गर्नु पर्यो भनिसकेर त्यहाँ आगो बालेर सब ती गिद्धहरूलाई डढाइयो। अनि त्यसपछि त्यो बेलाका तान्त्रिकले के भन्यो भने यसरी यो यत्रो ठलोमा यो मानिसहरू हिँड्ने बाटो भएको ठाउँमा यो गिद्धहरूलाई यसरी मारिसकेपछि अब यहाँ भूत प्रेतहरू आउने हुन्छन्, मानिसहरू डराउँछन् भनिसकेपछि अब के गर्ने त भनेपछि एउटा विद्युत सभा बस्यो, पण्डितहरू बसे र सबैले के सल्लाह दिए भनेदेखि अब त्यो जुन ठाउँमा त्यसरी गिद्धहरूलाई पोलिएको छ त्यो ठाउँमा चाहिँ नि बालबच्चालाई कतै पनि नराम्रो नहोस्, उनीहरूलाई कुनै रोग व्याधि नलागोस्, भूत प्रेतले नसताउन् भनेर त्यहाँ सरस्वती माताको मूर्ति राखिदिनु पर्यो भनेर सरस्वती माताको मूर्ति राखेको प्रसङ्ग आउँछ। त्यसले गर्दा विद्याको देवी वाग्देवी सरस्वती पछिल्लो समयमा आइसकेपछि एउटा बालबच्चाको रक्षा गर्ने देवीको रूपमा पनि रहेको देखिन्छ। त्यो रणबहादुर शाहको त्यो बेलाको घटनाले चाहिँ त्यसरी पुष्टि गर्छ। र वैदिक समयदेखि एउटा नदीको रूपमा पूजा गर्दै आएकी सरस्वती देवीलाई पछि आएर यसरी सम्पूर्ण देवी देवता राक्षसहरूले पनि वाग्देवीको रूपमा पूजा गरेर र हामीले बोल्ने जति पनि कुराहरू छन् ती हरेक शब्दहरू, ती हरेक अक्षरहरू भनेको चाहिँ नि यी नाश नहुने चिज हुन्। यो कुनै पनि ती सबमा चाहिँ नि सरस्वतीको वास हुन्छ भनेर अहिले पनि सरस्वतीको पूजा चाहिँ नि भव्यताले गरिन्छ, सरस्वतीलाई स्मरण गरिन्छ। र आजको दिन भनेको सरस्वतीलाई हामीले सरस्वती जगाउने र हामीभित्र चाहिँ नि एउटा बाह्य रूपले मात्रै पूजा गर्ने होइन कि सरस्वतीलाई चाहिँ नि सबैजनाले आत्मभित्र साथ गरेर आफूले जानेको कुरो अरूलाई पनि सिकाउने एउटा प्रण गर्ने दिनको रूपमा चाहिँ नि लिनुपर्दछ।